समस्या देखिएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार केही केही थप के दिन अस्पतालमै राखेर उपचार गरिने नेपालीको प्रमुख रोजगार गन्तव्य मलेसियासँग श्रम समझदारी नेपाली कामदार शून्य लागतमा मलेसिया उड्न पाउने कञ्चनपुर बलात्कार र हत्या घटनामा संलग्नको तत्काल पहिचान गरी कार्यवाहीको माग गर्दै महेन्द्रनगरमा प्रदर्शन प्रहरी प्रशासनप्रति विश्वास गुम्दै गएको स्थानीयको भनाई कपिल वस्तुको गोरुसिंगेमा बस र टिप्पर ठोकिँदा तीनजनाको मृत्यु तेत्तिसजना घाइते एक सय उनानब्बे जना यात्रु सवार लायन एयर्सको विमान इन्डोनेसियाको जाभा समुद्रमा दुर्घटनाग्रस्त यात्रुको अवस्था अज्ञात र पोखरा प्रिमियर लिग क्रिकेटमा काठमाडौँ रोयल्स रो र रो पोखरा विजय विराटनगर र चितवन पराजित नमस्कार कान्तिपुर डायरीका साथमा र शर्मिला समाचार अब विस्तारमा छातीमा समस्या देखिएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आएको उपचारमा संलग्न चिकित्सकले बताएका छन् महाराजगञ्ज स्थित शिक्षण अस्पतालको मनमोहन कार्डियो सेन्टरको सिसियुमा भर्ना भएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार भइसकेको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो अस्पतालमा केही बेर अघि आयोजित पत्रकार सम्मेलनमा डाक्टर श्रेष्ठले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार आएको बताउनुभयो प्रधानमंत्री के पी शर्मा ओली शरीर में चीनी को मात्रा अत्यो आज हजार पचहत्तर सात बारह गोमवार बिहान चार तीस बजे भर्मा कर पच्छा परीक्षण का रिपोर्ट रह रहे जानकारी कराइन हाल वहाँ को उपचार प्राध्यापक डॉक्टर अरुण साइनी को संयोज जगत में प्राध्यापक डाक्टर दिव्या सिंह शाह तथा शो कुमार दा सम्मिलित समूह प्रधानमन्त्रीको उपचारमा खटिएका चिकित्सक प्राध्यापक डाक्टर अरुण सायमीले पनि मेडिकल रिपोर्टमा खराबी नरहेको प्रतिक्रिया दिनुभयो अहिले चाहिँ उहाँको चाहिँ जुन कारणले भर्ना भएको हो होइन यो सबै चाहिँ मतलब चाहिँ सुधार भइरहेको छ र उहाँको रिपोर्ट्सहरू पनि सबै चाहिँ राम्रो भइरहेको छ अब सुगर लेभलको चाहिँ ठुलो प्रब्लम भएन किनभने त्यो कन्ट्रोल गर्ने जुन हामीलाई एउटा औषधि दिइरहेको छ होइन त्यसले गरेर चाहिँ अलिकति सुगर चाहिँ माथि हुन्छ त्यो पनि अहिले चाहिँ चिर अवस्थामा छ मौसमी रुगाखोकी र हल्का ज्वरोले सताएपछि केही दिन अघि आराम गरिरहेका ओलीलाई छातीमा समस्या देखिएपछि कार्डियो सेन्टर लगिएको थियो प्रधानमन्त्रीको निजी सचिवालय चिकित्सक दिव्या सिंहले थप सङ्क्रमण नहोस् भनेर केही दिन अस्पतालमै राखेर उपचार गर्न लागि बताउनु भए यसैबिच प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिति बुझ्न नेपाली कङ नेपा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल कंग्रेस सभापति शेरबहादुर देवाल लगायतका नेता अस्पताल पुग्नु भएको छ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल नेकपाका वरिष्ठ नेता जलनाथ खनाल महासचिव विष्णु पौडेल पनि अस्पताल पुग्नु भएको ओलीको सचिवालयले जनाएको छ नेपाल र मलेसिया बीच द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको छ राजधानीमा आज आयोजित द्विपक्षीय उच्च स्तरीय बैठकपछि श्रम सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो सो समझदारीमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट र मलेसियाली मानव संसाधन मन्त्री एम कुलासेग्रेनले संयुक्त रूपमा हस्ताक्षर गर्नुभयो वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यका साथ सरकारले सो कदम चालेको हो दुई देशबीचको श्रम समझदारी अनुसार वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारलाई शुल्क नलाग्ने भएको छ श्रम सम्बन्धी समझदारीमा हस्ताक्षर पछि आयोजित पत्रकार सम्मेलनमा मन्त्री विष्टले नेपाली कामदारले अब मलेसिया जाँदा शून्य लागतमा जाने व्यवस्था मिलाइएको बताउनुभयो नेपाल सरकार र मलेसिया सरकार बीच कामदार भर्ना रोजगार र फिर्ता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ यो समझदारी पत्र अनुसार मलेसिया कामदार पठाउँदा लाग्ने सेवा शुल्क आते जाते हवाई टिकट भिसा शुल्क स्वास्थ्य परीक्षण सुरक्षा जाँच लगायतका खर्चहरू सम्बन्धित रोजगारले बेहोर्ने व्यवस्था छ विगतमा नेपाली कामदारलाई ला लाग्दै आएको लेबी समझदारी पत्र पश्चात नलाग्ने व्यवस्था गरिएको छ वैदेशिक रोजगारीमा जाँदा म्यान पावर कम्पनीले लिने सेवा शुल्क रोजगारदाता कम्पनीले बेहोर्ने गरी दुई देश बीच समझदारी भएको हो कामदारको स्वास्थ्य परीक्षणमा लाग्ने लागत मलेसिया गइसकेपछि फिर्ता पाउने गरी व्यवस्था मिलाइएको मन्त्री विष्टले जानकारी दिनुभयो मलेसिया सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी तलब भत्ता पाउने व्यवस्था समेत मिलाइएको मन्त्री विष्टले बताउनुभयो यस्तै महिला कामदारको हकमा यो समझदारी पत्रले विशेष सुरक्षा व्यवस्था मिलाएको उहाँको दावी छ मलेसिया सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी तलब भत्ता एवं सुविधा पाउने सुनिश्चित गरिएको छ श्रमिकको परिवारको निकट सदस्य आमा बुवा श्रीमान वा श्रीमती छोरा वा छोरीको मृत्यु भएमा पन्ध्र दिनसम्म स्वदेश आउन पाउने व्यवस्था मिलाइएको छ महिला कामदारको सन्दर्भमा यो समझदारी पत्रले विशेष सुरक्षाको व्यवस्था समेत मिलाएको छ र यसै मलेसिया सरकारले बिमा सम्बन्धी नयाँ योजना लागू गरेमा जो नेपाली कामदारलाई समेत लागू हुने व्यवस्था गरी

लिने र पठाउने दुवै देशको रोजगारीको क्षेत्रलाई थप मर्यादित व्यवस्थित र पारदर्शी बनाउने मन्त्री विष्टको विश्वास छ यो समझदारी नेपाल र मलेसिया दुवै देशको सरकारको लागि सम्बन्धलाई अझ नयाँ आयाममा विकास गर्ने गरी उन्नत स्तरमा विकास गर्ने गरी एउटा ऐतिहासिक क्षण हो यो समझदारी पत्रले श्रमिक लिने र श्रमिक पठाउने दुवै देशलाई रोजगारीको क्षेत्रलाई थप मर्यादित व्यवस्थित पारदर्शी बनाउने सन्दर्भमा सहयोग पुराउने छ नेपाली श्रमिकले नेपाल भित्र समेत विभिन्न समयमा हुनु परेका झमेलाहरू समाधान खोज्नको लागि को लागि नेपाल सरकार सम्पूर्ण रूपमा कार्यान्वयनको लागि मलेसिया सरकारसँग पनि त्यही प्रकारको सहयोगको अपेक्षा राख्न चाहन्छु समझदारीको प्रभावकारी कार्यान्वयनका लागि दुवै देशका सरकारी पदाधिकारी सम्मिलित संयुक्त कार्य समूहको समेत गठन गरिएको छ कञ्चनपुरमा बालिकाको बलात्कारपछि हत्या घटनामा संलग्नको तत्काल पहिचान गरी सार्वजनिक गर्न माग गर्दै महेन्द्रनगरमा आज प्रदर्शन गरिएको छ पीडित पक्षले तत्काल अपराधी पत्ता लगाउन माग गर्दै सहितको प्रदर्शन गरेका हुन् उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन् हत्या भएको तीन महिना बढी भइसक्दा पनि अपराधी पत्ता लाग्न नसक्दा प्रहरी प्रशासनप्रतिको विश्वास गुम्दै गएको भन्दै चाँडो अपराधी पत्ता लगाउनु पर्ने ज्ञापन पत्रमा उल्लेख छ तत्कालीन प्रहरी प्रमुख एसपी दिल्लीराज विष्ट र ओडा प्रहरी कार्यालयका तत्कालीन इन्चार्ज जगदीश भट्टलाई बर्खास्त गरिए पनि उनीहरूमाथि कानुनी कार्यवाही चलाइनुपर्ने ज्ञापन पत्रमा उल्लेख गरिएको छ हत्यारा पत्ता नलागेसम्म दबावमूलक जुलुस र प्रदर्शन लगायतका कार्यक्रम जारी राख्ने नागरिक सङ्घर्ष समिति संयोजक समे मिना भण्डारीले बताउनुभयो पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बुद्धभूमि नगरपालिका दुई गोरुसिङ्गेमा बस र टिप्पर ठोकिँदा तीनजनाको मृत्यु भएको छ तेत्तिसजना घाइते छन् दाङबाट बुटवल आउँदै गरेको ना छ ख पच्चिस शून्य शून्य नम्बरको बस र विपरीत दिशाबाट आइरहेको लु दुई ख चौध सतहत्तर नम्बरको टिपर ठोकिँदा दुर्घटना भएको हो पाँच नम्बर, नम्बर, नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका अनुसार दुर्घटनामा परि दाङ गडुवाकी पच्चिस वर्षीय पूजा सुनार चार वर्षीय सुशान्त सुनार र नाम ठेगाना नखुलेका अन्दाजित चालिस वर्षीय एक पुरुषको मृत्यु भएको छ घाइते मध्ये तेह्रजनाको अवस्था गम्भीर छ गम्भीर घाइतेहरूको बुटवलको चौराहा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग विभिन्न अपराधिक घटनामा संलग्न तीनजना सार्पसुटरलाई प्रहरीले पक्राउ गरेको छ नेपाल निर्माण व्यवसायी महासङ्घका तत्कालीन अध्यक्ष शरद कुमार गौचन र युवा युवासङ्घ रूपन्देहीका तत्कालीन अध्यक्ष दुर्गा तिवारीको गोली हानी हत्या गर्ने तीनजनालाई महानगरीय अपराध महाशाखाको टोलीले झापाको काँकड पक्राउ गरी आज सार्वजनिक गरेको हो पक्राउ पर्नेमा झापा बेर्ता मोडका चालिस वर्षीय लोपसाङ भनिने सोम तामाङ काठमाडौँ नागरजुनाका छब्बिस वर्षीय रोशन ठोकी र उदयपुरका एकतिस वर्षीय अम्बरबहादुर राणा रहेको महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहले जानकारी दिनुभयो रद गौचनको चौहत्तर मुख्य सुटरको रूपमा काम गर्ने अमर बहादुर राणा भन्ने त्यो आर्मीको भगोडा हो त्यसलाई पक्राउ गरेका छौँ बुटोलमा युवा संघको तत्कालीन अध्यक्ष दुर्गा तिवारीलाई पनि सोम तामाङ भने लोक लोकसाम लामा त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ त्यो घटना उसले स्वीकार गरेका छ यो कालु अमर बहादुर राणा त्यसले त्रिहत्तर बाह्र उन्तिस गते कुन्डा नायकै दावा लामालाई गोली हानेको थियो त्यो पनि यसले चाहिँ स्वीकार गरे विशेष सूचनाको आधारमा

फूलको मालाको माग भए पनि आन्तरिक उत्पादनले उन्नाइस लाख मात्रै धान्न सक्ने एसोसिएसनले जनाएको छ नेपालमा पुष्प व्यवसायमा लाग्नेको संख्या बढ्दै गए पनि माग धान्न नसक्दा ठूलो परिमाणमा आयात गर्नुपर्ने विगतकै नियति यो वर्ष पनि दोहोरिने भएको छ एक रिपोर्ट स्थानीय उत्पादनले माग धान्न नसक्दा नेपालमा वर्षेनी भारतबाट एघार करोड भन्दा बढीको फूल आयात गरिँदै आएको छ दैनिक उपभोग्यदेखि विलासितासम्मका सामग्रीमा परनिर्भर रहेको नेपाल विभिन्न शुभ कार्यका लागि महत्त्वपूर्ण मानिने फूलमा समेत आत्मनिर्भर बन्न सकेको छैन ललितपुर गोदावरीमा एक दशकदेखि पुष्प व्यवसाय गरिरहेका कमल सुब्बालाई तिहारमा माग अनुसारको सयपत्री फूलको आपूर्ति गर्न नसक्दा खिन्न लाग्छ तर यसपालि मौसम अनुकूल भएकाले विगतको तुलनामा सयपत्री फुलको उत्पादन राम्रो भएको उनको दाबी छ अब यो पानी कस्तो राम्रो छ हजुर होइन त्यो पानी पनि देखिराखेँ अहिले पनि हिँडिरहे गाउँभरि पश्चिम चितवनको ज्योति बाह्र वर्षदेखि सयपत्रीको व्यवसाय गर्दै आएका दिपक पाखरिनले सबै खर्च हटाएर वार्षिक सात लाखसम्म आमदानी गर्दै आएका छन् पाखरिनले तिन बिघा क्षेत्रफलमा लगाएको सयपत्री फुलको लक्षित बजार भने काठमाडौँ हो पकेट क्षेत्र नै घोषणा गरेर सयपत्री फुलको व्यवसाय गर्न सके मुलुक आत्मनिर्भर बन्न सक्ने उनको धारणा छ कलकत्ताको जुन चाहिँ हामीले विस्थापित गर्ने हो भने चाहिँ अब हाम्रो एक सय पचपन्न हेक्टर क्षेत्रफलमा पुष्प खेती भइरहेको छ काठमाडौँ बजारलाई लक्षित गरेर चितौन सहित धादिङ पर्सा झापा र नुवाकोट लगायतका जिल्लामा सयपत्री फुलको खेती हुने गरेको छ तर स्थानीय मागले धान्न नसक्दा तिहारका लागि मात्र एक करोड बिस लाख मूल्य बराबरको तिन लाख कोटा माला को मा को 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 आयात गर्ने तयारी भइरहेको छ अघिल्लो वर्ष पनि सोही परिमाणमा आयात भएको थियो यद्यपि वार्षिक पाँच प्रतिशतका दरले आयात घटाउँदै जाने लक्ष्य रहेको एसोसिएसनका अध्यक्ष कुमार कसजु तिहारमा मात्रै खपत हुने मखमलीमा भने मुलुक आत्मनिर्भर छ तर तिहारसँगै अन्य शुभ कार्यका लागि प्रयोग हुने सयपत्रीमा बढ्दो परनिर्भरता हटाउन स्थानीय उत्पादनमै जोड दिन आवश्यक छ रेडियो कान्तिपुरका लागि केसु छाने निर्माण कार्य चित्तबुझ्द्द्द्द्दो नभएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न निर्माण तथा मालवस्तु आयात गर्ने कम्पनीलाई कालो सूचीमा राखिएको छ तोकिएको जिम्मेवारी पूरा नगरेको तथा विकास निर्माणको काममा लापरवाही गरेको पाइएपछि ती कम्पनीलाई कालो सूचीमा राखिएको कार्यालयले जनाएको छ इसान कन्स्ट्रक्सन प्रणाली भुवनेश्वरी इन्टरनेसनल प्रणाली एमएसजेबी इन्टरनेसनल गौरव निर्माण सेवा धर्मेन्द्र जेवी लामा बिल्डर्स प्रणाली एमडी बिल्डर्स प्रणाली धर्मेन्द्र निर्माण सेवा एमए इन्डस्ट्रियल एसोसिएट र गापा कागेश्वरी सप्लायर्स प्रालीलाई कालो सूचीमा राखिएको कार्यालयका प्रवक्ता यज्ञराज कोइरालाले जानकारी दिनुभयो सन् दुई हजार अठारको दस महिनाको लागि ती कम्पनी कारवाहीमा परेका हुन् सार्वजनिक खरिद ऐन दुई हजार त्रिसठीको दफा त्रिसठीको उपदफा एक बमोजिम ती निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको खरिद अनुगमन कार्यालयले जनाएको छ कालो सूचीमा रहेको अवधिसम्म कुनै पनि सार्वजनिक निकायको खरिद कार्यवाहीमा भाग लिन समेत उनीहरूले पाउने छैनन् निर्माण कार्यमा बदमासी गर्ने तोकिएको काम पुरा नगर्ने तथा आयोजना जिम्मा लिएर अलपत्र पार्नेलाई कार्यवाही गर्ने नीतिअनुसार नै ती, ती निर्माण व्यवसायीहरूलाई कार्यवाहीको दायरामा ल्याइएको कोइरालाले बताउनु भयो यस्तै मालवस्तु उपलब्ध गराउने कम्पनीलाई समेत कार्यालयले कालो सूचीमा राखेर रा कार्यवाही प्रक्रिया अघि बढाएको छ पवन कुमार निकेश कुमार नारायण दास श्रीनिवास श्री क्वालिटी सिक्योरिटी गुड्स सप्लाइज र सप्लाई समेत कालोसूचीमा राखिएको प्रवक्ता कोइरालाले जानकारी विराटनगर स्थित श्रम तथा रोजगार कार्यालयका कर्मचारीले तीन महिनादेखि तलब भत्ता पाएका छैनन् सो कार्यालय संघीय वा प्रदेश सरकार कुन मातहतमा रहने भन्ने दुविधाले कर्मचारीले दशैंमा पनि तलब भत्ता पाएनन् श्रम तथा रोजगार कार्यालयका कार्यालय प्रमुखमा उपसचिव कारखाना अधिकृतमा मेकानिकल इन्जिनियर शाखा अधिकृत दुईजना नायब सुब्बा टाइपिस नायब सुब्बा र दुईजना कार्यालय सहयोगी गरे आठजनाले तलब पाएका छैनन् यसअघि सो कार्यालय माताहत रहेको रोजगार सूचना केन्द्रमा कार्यरत नायब सुब्बा सहायक कम्प्युटर अपरेटर र कार्यालय सहयोगीले समेत तलब भत्ता पाएका छैनन् श्रम तथा रोजगार कार्यालय प्रमुख प्रेमप्रसाद सन्जेलले हालसम्म एक रुपियाँ पनि बजेट नआएकाले कार्यालय सञ्चालनमा समस्या भएको गुनासो गर्नुभयो खाजा खर्च कटाएर जोहो गरेको रकमबाट दक्षिण कोरियाली विद्यार्थीले काठमाडौँमा विद्यालय भवन निर्माण गर्ने भएका छन् शङ्करापुर नगरपालिका स्थित कालिका शरण माध्यमिक विद्यालयलाई सुविधा सम्पन्न तुल्याउन उनीहरूले चार करोड तिस लाख रुपैयाँ सङ्कलन गरेका छन् दस कोठे विद्यालय भवन चौध कोठे छात्रावास र एक सामुदायिक भवन र शौचालय निर्माणको शिलान्यास आज दक्षिण कोरियाको छल्लानास प्रान्तका ती विद्यार्थी र शिक्षकहरू समेतको उपस्थितिमा गरियो नेपालका आठ हजारभन्दा बढी उचाइ उचाइका सोह्रवटा हिमाल आरोहण गरी गिनिज बुकमा नाम लेखाइसकेका कोरियाली पर्वतारोही अमहङ गिलको अमहङ गिल फाउन्डेसनले भवन निर्माणको जिम्मा लिएको छ तामाङ समुदायका विद्यार्थीको बाहुल्य रहेको विद्यालयमा भौतिक पूर्वाधारको कमी शिक्षण कार्यमै प्रभावित भएपछि कोरियाली विद्यार्थी र शिक्षक सहयोगका लागि तत्पर भएका हुन् सन् दुई हजार उन्नाइसको डिसेम्बरमा भवन निर्माण सक्ने योजना फाउन्डेसनको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको बालु कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग नेपाल आयल निगमले छठ पर्वसम्म पेट्रोलियम पदार्थको मूल्य नबढ्ने जनाएको छ तिहार र छठ पर्वलाई ध्यानमा राखेर निगमले पेट्रोलियम पदार्थको मूल्य नबढ्ने नबढाउने निर्णय गरेको हो पेट्रोलियम पदार्थको मूल्य समायोजन नगर्दा अहिले निगमको मासिक घाटा दुई अर्ब आठ करोड रुपियाँ पुगेको निगम निगमका बोर्ड सदस्य नवराज ढकालले बताउनुभयो प्रधानमन्त्री कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको निर्देशनअनुसार तिहार र छठसम्म पेट्रोलियम पदार्थको मूल्य नबढाउने निर्णयमा निगम पुगेको हो निगमका अनुसार पेट्रोलमा अहिले प्रति लिटर आठ रुपियाँ पचास पैसा डिजलमा नौ रुपियाँ बत्तिस पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर चार चार सय पैसा घाटा छ बर्दियामा धान उत्पादनमा पन्ध्र प्रतिशतले वृद्धि हुने भएको छ विगत तिन वर्षदेखि जिल्लामा धानको उत्पादन घट्दै आएकोमा यस वर्ष पन्ध्र प्रतिशतले बढ्ने साबिको कृषि विकास कार्यालयले जनाएको छ समयमा मौसमी वर्षा रोग नलाग्नु मलखादको अभाव नहुनु लगायतका कारणले यस वर्ष बर्दियामा धानको उत्पादनमा वृद्धि भएको कार्यालयले जनाएको छ गत वर्ष दुई लाख दस हजार छ सय बयासी मेट्रिक टन धान उत्पादन भएको थियो यस वर्ष दुई लाख बयालिस हजार दुई सय पचासी मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको कार्यालयका प्राविधिक सहायक कमल तामाङले बताउनु भयो गत वर्ष बबई नदीमा आएको बाढीले धान बालीमा क्षति पुर्याएकाले उत्पादनमा करिब पाँच मेट्रिक टनले रास आएको थियो अब अन्तर्राष्ट्रिय प्रसङ्ग इन्डोनेसियामा एक सय उनानब्बेजना सवार बोइङ विमान दुर्घटनाग्रस्त भएको छ लायन एयरको विमान जकार्ताबाट उडेको केही समयमै दुर्घटनाग्रस्त भएको हो विमानमा सवारहरूको अवस्था अज्ञात छ विमानमा सवार मध्ये एक सय उनासीजना वयस्क एक शिशु दुई बालबालिका दुई पाइलट र पाँचजना चालक दलका सदस्य रहेको बीबीसीले उल्लेख गरेको छ विमानमा सवार मध्ये तेत्तिसजना सरकारी कर्मचारी छन् बाङका बेलीटुङ द्वीपको पाङ्काल पिनाङका लागि उडेको विमान तेह्र मिनटमै सम्पर्कविहीन भएको थियो इन्डोनेसियाको खोज राष्ट्रिय खोज तथा उद्धार एजेन्सीले विमान जाभा समुद्रमा खसेको पुष्टि गरेको छ विमान समुद्रबाट समुद्रमा तीसदेखि चालिस मिटरमा डुबेको हुन सक्ने अनुमानमा खोजी जारी राखिएको एजेन्सीले जनाएको छ परिचय पत्र चालक अनुमति पत्र लगायत यात्रुका केही सामग्रीहरू भने समुद्रमाथि तैरिएका छन् अब खेल प्रसङ्ग पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा पोखरा पल्टन र हुलास काठमाडौँ रोयल्सले दोस्रो जित दर्ता गर्दा चितवन राइनोजले दोस्रो तथा विराटनगर टाइटन्सले लगातार तेस्रो हार बिहोरेका छन् पोखराले चितवन र हुलास काठमाडौँ रोयल्सले विराटनगर टाइटन्सलाई समान पाँच विकेटले पराजित गर्यो पोखरा रङ्गशालामा आज भएको खेलमा चितवनले दिएको एक सय एकचालिस रनको लक्ष्य पोखराले सत्र ओभर दुई बलमा पाँच विकेट गुमाएर भेट्टायो पोखराका रवि इन्द्र सिंहले पैँसठी शरद भेसाकरले सैँतिस रन जोडे चितवनका करण केसीले तिन विकेट लिए टस जितेर ब्याटिङ गरेको चितवनले निर्धारित ओभरमा पाँच विकेट गुमाएर एक चालिस रन बनाएको थियो उसका सन्धि पटेलले नट आउट सडचालिस रनको योगदान दिए कप्तान पारस खड्काले चौवालिस रन जोडे पोखराका विक्रम भूषालले दुई विकेट लिए यसअघि आजै भएको पहिलो खेलमा विराटनगरले दिएको एक सय पचास रनको लक्ष्य काठमाडौँले चार बल अगावै पाँच विकेट गुमाएर भेट्टाएको थियो गौरव टोमरले अभिजित छैसठी रन बनाएको इनिङ्समा अमित श्रेष्ठले पैँतिस रन जोडे विराटनगरका सहाब आलमले दुई विकेट लिए टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित बिस ओभरमा सात विकेट गुमाएर एक सय उना पचास रन बनाएको थिए मोहम्मद जयद आलमले सडसठी रन बनाएको विराटनगरको इनिङ्समा सुनिल धमला र रा रा राजेश पुलामी मगरले समान तीस रन बनाए वसन्त रेग्मी सुशान्त भारी र गौतम गौरव टोमारले दुई, दुई दुई विकेट लिए अङ्कतालिकामा बुटवल पोखरा र काठमाडौँको समान चार अङ्क रहेको छ रन औसतको आधारमा बुटवल पहिलो पोखरा दोस्रो र काठमाडौँ तेस्रो स्थानमा रहेको छ तीन खेलमा समेत अङ्कविहीन रहेको विराटनगर पाँचौँ र चितवन राइनोज पुछारमा रहेको छ नेपाल र भारत साफ अन्डर फिफ्टिन च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन् ललितपुरको साधोबाट स्थित एम्फा कम्प्लेक्समा भएको खेलमा नेपाल बङ्गलादेशसँग दुई एक अन्तरले पराजित भए पनि समूह उपविजेता भन्दै अन्तिम चारमा स्थान बनाएको हो आजको जितसँगै बङ्गलादेश समूह एकको विजेता बनेको छ यसअघि सोही मैदानमा भएको खेलमा भारत समूह बीको उपविजेता भन्दै सेमी प्रवेश गर्यो भारतले भुटानलाई चार शून्य गोलान्तर अन्तरले पराजित गर्यो भारतको जितमा पौल सुब्बले दुई तथा सुब्बा खुर्साङ र छल्छो अमनले एक गोल गरे समूह चरणका खेलमा शत प्रतिशत नतिजा निकाल्दै पाकिस्तानले यसअघि नै सेमिफाइनलमा स्थान बनाइसकेको छ पर्सि हुने सेमिफाइनलमा फाइनलमा समूह एकको विजेता बङ्गलादेश र समूह बीको उपविजेता भारत तथा समूह बीको उप... विजेता पाकिस्तान र समूह ए को उपविजेता नेपाल बीच प्रतिस्पर्धा हुनेछ झण्डै एक महिना स्थगित शहीद स्मारक एडिभिजन लिग फुटबलको दोस्रो चरणको पहिलो खेलमा मनाङ मर्स्याङदी र न्युरो टीम भिड्ने भएका छन् मङ्सिर गते नै हुने अर्को खेलमा त्रिभुवन आर्मी र च्यासल युथ क्लब आम्ने सामने हुनेथे हुनेछन् अखिल नेपाल फुटबल सङ्घ एन्फाले लिगको दोस्रो चरणका खेलहरू सादोबाडोस्थित एन्फा कम्प्लेक्स र हलचोक स्थित एपिएफ मैदानमा गर्ने निर्णय गरेको छ गत असार तेह्र गतेबाट सुरु लिग बंगबन्धु गोल्ड कपमा नेपालको सहभागितापछि स्थगित भएको थियो दसैँ अगावै पहिलो चरणका खेल सम्पन्न गरेको एन्फाले नेपालसम्म तिहार र छठपछि दोस्रो चरणका खेल सुरु गर्ने जनाएको छ यस बुलेटिनका प्रमुख पुनः एकपटक छातीमा समस्या देखिएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार थप केही दिन अस्पतालमै राखेर उपचार गरिने नेपालीको प्रमुख रोजगार गन्तव्य मलेसियासँग श्रम समझदारी नेपाली कामदार शून्य लागतमा मलेसिया उड्न पाउने कञ्चनपुर बलात्कार र हत्याकाण्डमा संलग्नको तत्काल पहिचान गरी कार्यवाहीको माग गर्दै महेन्द्रनगरमा प्रदर्शन प्रहरी प्रशासनप्रतिको विश्वास गुम्दै गएको स्थानीयको भनाई कपिलवस्तुको गुरुसिङ्गेमा बस र टिप्पर ठोकिँदा तीनजनाको मृत्यु तेत्तिसजना घाइते एक सय उनानब्बेजना यात्रु सवार लाइन एयरको विमान इन्डोनेसियाको जावा समुद्रमा दुर्घटनाग्रस्त यात्रुको अवस्था अज्ञात र पोखरा प्रिमियर लिग क्रिकेटमा काठमाडौँ रोयल्स र रो पोखरा विजयी विराटनगर र चितवन पराजित अवस्था यो सँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही समाप्त हुन्छन् भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ तबसम्मलाई सुरज र शर्मिला बिदा हुन्छौँ नमस्कार शुभरात्री